Namaste everyone, welcome back to my channel. I am your Nihasa, and if you are watching me for the first time, please subscribe to my channel. And without any further delay, let's get into the video. आज चाहिँ मैले एकदमै इजी मेकअप ट्युटोरियल लिएर आएको छु जुन चाहिँ बिगिनर्सहरूलाई हुनेछ, टिनेजर्सहरूलाई अफिस वर्कको लागि, कलेज जाँदा र एभ्रीडे बेसिक मेकअप लुक पनि हुनेछ. So without any further delay, let's get into the makeup tutorial. अनि यो मेकअप चाहिँ मैले एकदमै मिनिमम प्रोडक्टहरुले गर्ने छु अनि प्रोडक्टहरु पनि कम छ र एकदम बजेट फ्रेन्डली प्रोडक्टहरु छ अनि या स्टिक विथ दिस भिडियो अनि लेट्स गो. सुरुमा चाहिँ मैले यो निभियाको मोइस्चराइजर युज गर्ने छु. यो चाहिँ एकदमै राम्रो छ ड्राई स्किनहरुको लागि अनि बजेट फ्रेन्डली पनि छ. मलाई चाहिँ एकदमै मन पर्छ यो निभियाको मोइस्चराइजर. मैले कति धेरै डब्बाहरु सकाइसकेको छु यसको. सो अनि मैले चाहिँ पहिला सुरुमा मोइस्चराइज गर्ने छु. मोइस्चराइज गर्नु चाहिँ एकदम धेरै नै इम्पोर्टेन्ट हो. लाइक र मैले बिर्से पछाडी कपाल गर्न मैले गरिराखेको हुन्छु. यो चाहिँ कपाल पछाडी गर्न मैले चाहिँ सानो क्लिपले मोइस्चराइज गरिसकेर मैले अब चाहिँ सनस्क्रिन लगाउने छु. धेरै जनाले कन्फ्युजन हुन्छ लाइक हामीले सनस्क्रिन चाहिँ लगाउनु घरभित्र मात्र लगाउनु हुन्न, बाहिर जाँदा लगाउनु पर्छ भन्ने जस्तो हुन्छ हैन. बट यु गाइज आर कम्प्लिटली रङ हैन. सनस्क्रिन चाहिँ एकदमै धेरै नै मस्ट हो. तपाई बाहिर बस्नुस् या फेरि भित्र बस्नुस्, सनस्क्रिन चाहिँ एकदम धेरै नै इम्पोर्टेन्ट हुन्छ. कुनै पनि मेकअप गर्ने बेला चाहिँ हामीले चाहिँ स्किन प्रेप चाहिँ गर्नै पर्ने हुन्छ. स्किन केयर गर्नुपर्ने हुन्छ अनि एकदमै त्यो हाम्रो मेकअपहरु चाहिँ केकी हुँदैन अनि प्याचेसहरु बस्दैन. त्यही भएर आई अलवेज डु माई स्किन केयर सो मच प्रोपरली. अनि बाँकी भएको प्रोडक्ट्स चाहिँ मैले आफ्नो घाँटीमा युज गर्ने छु. घाँटीमा हातमा यसरी युज गर्नुहोस्, त्यो खेर जाँदैन हैन. सो अब चाहिँ फेसलाई भयो अनि लिप्स इज अल्सो सो इम्पोर्टेन्ट हैन. तपाईको लिप्स क्र्याक हुन सक्छ लिपस्टिक लगाएपछि हैन. त्यही भएर सुरुमै चाहिँ तपाईले लिप्सलाई पनि प्रेप गर्नुभयो भने चाहिँ तपाईको लिपस्टिक चाहिँ एकदमै मज्जाले स्मुथ तरिकाले बस्छ र धेरै बेर टिक्न पनि जान्छ. र त्यो एकदमै धेरै त्यो के भन्छ आई फरगट दैट वर्ड. त्यो एकदमै धेरै नराम्रो देखिँदैन. इम्पोर्टेन्ट थिङ्स हैन. आई फरगट टु से. आई एम सो सरी गाइज. मैले चाहिँ अलि ब्रेक लिएँ, 1 महिना जति लिएँ क्यारे हैन. भिडियो राखिन, अपलोड पनि गरिन. सो आई एम सरी फर द्याट. किनभने मेरो बोर्ड्स एक्जाम चल्दै थियो एन्ड नाउ आई एम फाइनली फ्री विथ माई बोर्ड्स एक्जाम. सो म एकदमै धेरै लिएर आउने छु अनि बोर्ड्स एक्जामबाट फ्री भयो. अनि मैले चाहिँ आई हेभ थट अफ बिगिङ द 30-day च्यालेन्ज, हेयर च्यालेन्ज. अनि आई विल बी स्टिकिङ टु द्याट अल्सो. ब्रसले, एङ्गल ब्रसले आफ्नो ब्राउजलाई फिल गर्नेछु. र मैले चाहिँ अब स्पुलीले चाहिँ यसलाई कम गर्ने छु एकदम मजाले. अब मैले आफ्नो आइब्रो अब गरिसकेँ अनि अब चाहिँ म आफ्नो कन्सिलरतिर जाने छु. एज आई टोल्ड एकदमै धेरै मिनिमम प्रोडक्टहरुले गर्ने छु. सो एभ्रीडे बेसिकको लागि चाहिँ मैले आज फाउन्डेसन युज गर्ने छुइनँ. त्यही भएर मैले चाहिँ आज एलेगलको प्रो कन्सिलर युज गर्ने छु इन द सेड प्योर बिच.
अब चाहिँ मैले एउटा ब्युटी ब्लेन्डरले चाहिँ यसलाई सबैलाई मिलाउने छु। मैले यो ब्युटी ब्लेन्डरलाई चाहिँ अलरेडी पानीमा भिजाइसकेको थिएँ अनि एकदमै धेरै सफ्ट हुन जान्छ अनि ब्लेन्ड पनि मजाले हुन्छ, प्लस यसले प्रोडक्ट पनि धेरै लिँदैन, त्यही भएर मैले चाहिँ भिजाएको। मैले ब्लेन्ड गरिसकेँ अनि अब चाहिँ मैले फेरि यो कन्सिलरले चाहिँ आई फरगट वान थिङ, जुन चाहिँ छ प्राइमर एलेगलकै प्राइमरले मैले चाहिँ आफ्नो फेसमा लगाउने छु। यो पनि एकदमै धेरै नै इम्पोर्टेन्ट हो। यो तपाईँलाई चाहिँ आफ्नो मेकअप लङ लास्टिङ बनाउनु छ भने अनि आफ्नो मेकअपलाई चाहिँ ग्रेसी बनाउनु छैन भने एकदमै इम्पोर्टेन्ट नै हो यो पार्ट चाहिँ, जुन चाहिँ मैले बिर्सेको थिएँ सुरुमै। सो अब यसलाई चाहिँ अलि एकछिनसम्म सेट हुन दिन्छु आफ्नो फेसमा। सो अब नेक्स्ट चाहिँ मैले आफ्नो डार्क सर्कललाई कन्सिल गर्नेछु, त्यही मैले सेट बनाएको कन्सिलरले। तर चाहिँ मलाई एकदमै धेरै नै इजी लाग्छ। अनि त्यसपछि चाहिँ मैले क्रिम कन्टुर एड गर्नेछु आफ्नो फेसलाई। मैले सबै आफ्नो फेसमा चाहिँ लगाइसकेँ कन्सिलर सबै ठाउँमा। अनि मलाई चाहिँ ब्लस यो दुवै ब्लेन्ड गर्न चाहिँ एकदमै इजी लाग्छ, प्लस एउटै एकै नास प्रोडक्ट हुन्छ नि त, अनि धेरै ग्रेसी पनि हुन्न, क्विकी पनि देखिँदैन। अनि मैले चाहिँ ब्लस एड गर्दिनँ यसमा, किनभने चाहिँ मलाई अलिक डिफिकल्ट हुन जान्छ त्यसरी ब्लेन्ड गर्दा। कस्तो मजाको छ नि यो कन्सिलर, आई रियली लाइक। यसले तपाईँले आफ्नो फुल कभरेज कन्सिलर पनि बनाउन सक्नुहुन्छ, प्लस लाइट कभरेज नेचुरल देखिन्छ, त्यस्तो एकदमै राम्रो छ यो कन्सिलर चाहिँ। यु ह्याभ टु गेट इट इफ तपाईँसँग छैन भने। मैले पहिला चाहिँ सबै आफ्नो लाइट सेडहरूलाई चाहिँ ब्लेन्ड गर्नेछु ब्युटी ब्लेन्डरले। अनि त्यसपछि चाहिँ म कन्टुरतिर जानेछु, चाहिँ नोजतिर जान्छु। मैले यो चाहिँ ब्लेन्ड गर्नेछु। हुनुहुन्छ भने आफ्नो ह्यान्डले नि गर्दा हुन्छ, प्लस तपाईँ ब्युटी स्पन्जले चाहिँ ब्युटी ब्लेन्डरले चाहिँ कम्फर्टेबल हुनुहुँदैन भने मेकअप ब्रस नि लिँदा हुन्छ, फाउन्डेसन ब्रस। मलाई चाहिँ एकदमै कम्फर्टेबल लाग्छ यसले। कसरी लाग्यो? आफ्नो डबल चिनलाई पनि हाइड गर्छु। लाइक एक्सर्साइज त गर्न सकिँदैन, अब डबल चिनलाई हाइड त गर्नु पर्यो, मेकअपले खाएको जति लुकाउनु पर्यो। अलरेडी मेरो फेस चाहिँ अलरेडी लिफ्टेड भइसकेछ। अनि मैले चाहिँ अब थोरै कन्सिलर लिएर चाहिँ ब्रोन्जरले चाहिँ आफ्नो यो पनि गर्नेछु, फेसलाई लिफ्ट। अनि आफ्नो फोरहेडमा चाहिँ मेरो निधार अलिक ठुलो नै लाग्छ मलाई, अनि यसले चाहिँ अलिक सानो बनाउनु मिल्छ।
हो। अब यसको चाहिँ अब भइसक्यो। अब इफ तपाईले कन्सिलरलाई लगाउनु भएको छ भने यु मस्ट एड लुज पाउडर। अनि लुज पाउडरले चाहिँ तपाईको कन्सिलरहरूलाई चाहिँ के बनाउँदैन। तपाईले लाइक लुज पाउडर सरी कन्सिलर त एकदम धेरै थिक हुन्छ नि त। अनि त्यो थिक भएकोले गर्दा चाहिँ त्यो हाम्रो डार्क सर्कलतिर यतातिर आँखाकोतिर चाहिँ वरिपरि चाहिँ क्रिज बनाउन सक्छ। सो त्यसले गर्दा चाहिँ तपाईले चाहिँ लुज पाउडर एड गर्नुपर्ने हुन्छ, नत्र त्यो एकदमै धेरै नै क्रिज हुन जान्छ। मैले चाहिँ यहाँ एलेगलकै पाउडर लिएको छु। अलमोस्ट मसँग एलेगलकै छ सबै प्रडक्टहरू, मलाई मनपर्छ। यही पफले चाहिँ आफ्नो डार्क सर्कललाई चाहिँ सेट गर्छु, कन्सिलरलाई चाहिँ सेट गर्छु। सो अब नेक्स्ट स्टेप चाहिँ तपाईको फेसलाई चाहिँ पाउडर लगाउने कि नलगाउने जस्तो हुन्छ हैन। मेरो चाहिँ एकदम धेरै ड्राई स्किन छ अनि त्यसको कारणले चाहिँ मैले चाहिँ फेसमा धेरै जसो लगाइराख्दिनँ। एकदमै धेरै ड्राई हुन जान्छ। सो मैले चाहिँ लगाउँदिनँ। अनि मैले पाउडर लगाइसकेँ। अनि अब चाहिँ म आफ्नो आइजतिर जानेछु। जस्ट आफ्नो आँखामा चाहिँ एउटा न्यूड कलरको आई स्याडो लगाउने छु। मैले टु फेस्ड नेचुरल मेकअपको चाहिँ प्यालेट लिएको छु र मैले चाहिँ मेकअप एन्ड चिल भन्ने सेड लगाउँदैछु। जस्ट त्यो इनर कर्नरहरुमा चाहिँ आउटर कर्नरमा चाहिँ लगाउने छु। यो लगाइसकेपछि आफ्नो ल्यासेसलाई चाहिँ कर्ल गर्ने छु। यु क्यान सी हैन कति धेरै लिफ्ट पारिसक्यो मेरो ल्यासेसलाई चाहिँ। अनि आई जस्ट वान्ट टु से एउटा कुरा, लाइक इफ तपाईहरुले चाहिँ लाइनर लगाउन चाहनुहुन्छ भने लाइनर लगाउन सक्नुहुन्छ। इट्स कम्प्लिटली इन योर ह्यान्ड। तर मलाई चाहिँ डेली बेसिसमा लाइनर लगाउन चाहिँ मन पर्दैन, त्यति धेरै खासै मन पर्दैन। मैले चाहिँ मस्कारा नै लगाइराखेको हुन्छु। मस्काराको लागि चाहिँ मसँग यो पेस्टल ब्युटीको मस्कारा छ। मस्कारा इज अ गेम चेन्जर हैन। सो टपर यो चाहिँ पेस्टल ब्युटीको कलेक्सनमा सो टपर पनि हो मस्कारा चाहिँ। मैले चाहिँ मस्कारा लगाइसकेँ। अनि अब चाहिँ मैले डस्ट पनि गरिसकेँ एक्चुअली हैन पाउडरलाई चाहिँ अफ क्यामेरा। अनि अब चाहिँ म ब्लसतिर जानेछु। टिकको चाहिँ मेगा टेक्निकको चाहिँ ब्लस युज गर्छु। म एकदमै मनपर्छ कि यो ब्लस यसरी लगाउँछु। आई एम अ ब्लस गर्ल। मलाई चाहिँ ब्लस र मस्कारा र लिपस्टिक, एक्चुअली लिपस्टिक पनि बेबी पिङ्क कलरको भयो भने मलाई पुग्छ डेली बेसिसको लागि। बट अगेन इफ समवन निड इट आई मेड दिस। अनि मलाई चाहिँ ब्लस लगाउन एकदमै मनपर्छ, एकदम। अनि झन् लगाउनु त मनपर्छ, झन् नाकमा त एकदमै धेरै नै। आई फिल लाइक नाकमा लगायो भने त्यो आफ्नो त छैन के अरे हैन। बिहान उठ्ने बित्तिकै झपक्क उठेर फेस कस्तो नेचुरल रेड चेक्स अनि रेड नोज जस्तो देखिन्छ नि। मलाई कस्तो मनपर्छ, त्यही भएर मैले लगाउँछु। मैले लगाइसकेँ। इफ तपाईहरुलाई लाइक कसैको हुन्छ कुनै प्रोडक्ट चाहिँ एकदम धेरै फेभरेट नै हुन्छ, जस्तै मेरो ब्लस र मस्कारा छ भने तपाईहरुको गाजल हुन सक्छ कति धेरैको हैन। एन्ड इट्स कम्प्लिटली योर चोइस। अब चाहिँ मैले आफ्नो फेसको गरिसकेँ। अनि अब चाहिँ कसैलाई चाहिँ हाइलाइटर मैले त्यति धेरै चाहिँ आई डोन्ट थिङ्क त्यति धेरै इम्पोर्टेन्ट हो हाइलाइटर डेली बेसिसमा। बट अगेन लेट्स डु इट। मलाई चाहिँ हाइलाइटर कस्तो यो नाकमा चाहिँ स्पेसली अन नोज मलाई चाहिँ एकदम आफ्नै हातले लगाएको मनपर्छ।
अनि अर्को अब चिक्स एरियाहरुमा चाहिँ मलाई ब्रस नै चाहिन्छ सो यति भयो अनि नाउ I'll be moving on my lips को लागि चाहिँ मैले यो वेट एन्ड वाइल्ड को गिभ मी मोका भन्ने सेडमा लगाउने छु यो चाहिँ न्यूड लिपस्टिक होइन जता पनि एकदमै धेरै राम्रो सेड छ यसको मिठो छ लिपस्टिक लगाइसके र मेरो फेस अलरेडी भइसक्यो अब चाहिँ मैले सेटिङ स्प्रे लगाउने छु कस्तो नामै नभन्न आएको अनि यसलाई सेक गर्दा चाहिँ सेटिङ स्प्रे चाहिँ सुकिसक्यो अब म चाहिँ हेयर प्याडमा जान्छु सो आई क्विकली डु माई हेयर एन्ड आई सी यु गाइज सो या गाइज मैले चाहिँ यो मेकअप लुक गरिसकेँ अनि त्यसपछि हेयर पनि टाई गरिसकेँ यो चाहिँ तपाईहरुले एकदमै इजी तरिकाले क्रिएट गर्न सक्नुहुन्छ बिगिनर्सहरुको लागि त झनै धेरै इजी छ अनि या दिस इज इट अनि म सियर अब केही पिक्चर्सहरु लिने छु सो बाइ बाइ गाइज सी यु इन द नेक्स्ट भिडियो भेरी सुन